प्रहरी लागिराख्यो भने ढिलो भए पनि ढिलो छुट्टी हजुर सब के गर्नु हराएपछि के गर्नु अब हराएपछि मैले सुरुमा गभर्मेन्टमा कल गरेँ यहाँ आएर निवेदन दिएँ अनुसन्धान शाखा टेक मान गरेर निवेदन दिएँ त्यसपछि उहाँबाट प्रोसेसिङ हुँदा मैले भिजा यहाँ भिजा पनि आएर बुझेँ आएको छ सर भन्ने बुझ्दाखेरि उहाँ आएपछि खबर आउँछ भन्नु त्यो पाइयो खबर गर्नुभयो त्यसलाई धेरै धन्यवाद दिन्छु हराएपछि अर्को बाइक पनि अर्को बाइक पनि लिएँ हाम्रो कामको सिलसिलामा त चाहिन्छ तपाईँको कुन बाइक होला हराउँदाखेरि सुपर स्प्लेन्डर हरायो किन्दाखेरि मैले आइसी गर भन्ने हेरेकै बाइक रहेछ त्यो त मैले ऋण गरेँ किनेँ अब के गर्नु पहिलाको बाइक नै राख्छु यो बाइक पनि राख्छु चढ्छु भाइले चढ्छ भाइले छ नि भाइले कति वर्षपछि भेटेर यो चाहिँ मेरो 45 महिना भन्नु कस्तो 45 महिना एकदम खुसी लागिरहेछ मलाई त यो त मैले त्यो भेट्छु भनेर सोचेको पनि एक इन्च पनि थिएन मेरो न मैले सबैले भन्छु कुन ठाउँबाट भेटेँ चाहिँ के भन्नुभएको तपाईँलाई मैले यो ठाउँबाट भेट्यो भने मैले खबर पाएको छैन तर मेरो यो हरा चाहिँ बसुन्धरा पुलिस प्याटर्नमा तपाईँलाई चाहिँ बाहिर भन्नु बाइक पा तपाईँको पाइयो भनेर चाहिँ कसले इन्फर्म गर्नु यहीँ पुलिसबाट अब यहीँ प्रशासनबाट गयो अब यो चाहिँ भएन तपाईँको बाइक भेटिएको छ भने चाहिँ मलाई खबर पुग्यो 45 महिना अगाडि 45 महिनापछि भेट्यो कहाँ राख्नुभएको छ त्यो बेला मैले यो नाकाबन्दीको बेलामा बसुन्धरा पुलिस पम्पको बाहिरपट्टि दिएको कहाँनिर बसुन्धरा पुलिस प्याटर्न पम्पको बाहिरपट्टि त्यसमा राखेको थिएँ त्यहीँबाट तपाईँको शुभ नाम केशव प्रसाद टाटा केशव प्रसाद टाटा सबैको सबैभन्दा राम्रो रातोपाटी.com